¡Vaya, vaya, vaya! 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 ¡Vaya, सरकार भेटियो न्याय भेटिएन धनगढीमा पनि अभियान यतिखेर उहाँहरूले गराउनु भएको छ तपाईँहरू देख्नुहुन्छ ठुलो गाडीहरूमा उहाँहरूले लगाइरहनु भएको छ सामान्य यो होटलहरूमा पनि उहाँहरूले लगाइरहनु भएको छ साथमा नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि देखिन्छ यो खास गरी यो लगाइरहेको हामी युवाहरूलाई देख्न सक्छौँ उहाँहरूले लगाइरहनु भएको छ सरकार भेटियो न्याय भेटिएन जस्टिस डिले डिले इज जस्टिस डिनाइड वास्तवमै सरकार भेटियोस् यो पोलमा एउटा टास्छ पोलमा एउटा टासम न प्रहरीले रोकसेक गरेर आएको छ तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूलाई नलगाउन भनिरहनु भएको छ प्रहरीले सम्भवतः लाग्छ यहाँ च्यातिने सम्भावना देखिरहेको छ प्रहरीलाई उहाँहरूलाई निषेध गर्दै लगाइरहेको अवस्था देख्न सकिन्छ प्रहरीले तानेर फ्याँकिदिएको छ यहाँनिर उहाँहरूले प्रहरीले प्रहरीले च्यातिदिइरहेको छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ प्रहरीले च्यातेको छ च्यात्ने प्रयास गरिरहेको छ सरकारी कस तिरेछ भने लगाउन पायो सरकार भेटियो न्याय भेटिएन किसिमका विभिन्न प्रश्नहरू यतिखेर जस्टिस डिले इज द जस्टिस डिनाइड तपाईँहरू सबैलाई थाहा छ न्यायको सिद्धान्त हो जति ढिला न्याय पाउनबाट वञ्चित हुन्छ त्यति नै न्यायको आभास हुन पाउँदैन न्याय दिन ढिलाइ गर्नु पनि थाहा छ तपाईँहरूलाई जस्टिस डिले इज द जस्टिस डिनाइड होइन सरकार भेटियो सरकार न्याय भेटिएन किसिमका उहाँहरूले चाहिँ वास्तवमै ढिला हुनु पनि न्याय नपाउनु सर हो तपाईँहरूले धनगढीमा यतिखेर देखिरहनु भएको छु म नवराज धानुक यतिखेर लाइभ गरिरहेको छु दिनेश खबर मार्फत र यहाँ चाहिँ विभिन्न सुस्फूर्त रूपमा युवाहरूले यतिखेर सरकार भेटियो न्याय भेटिएन जस्ता किसिमका गरिरहनु भएको छ यहाँ प्रहरीले केही धरपकड हो या के हो हेर्न बाँकी छ उहाँहरूले के लेख्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ उहाँहरूले प्रहरीले यतिखेर सुनेको छ प्रहरीले एकजना युवकलाई पोस्टर टाँसिरहेकै अवस्थामा यतिखेर उठाएर लगिरहेको हामी देख्नेछौँ प्रहरीले टाँस यी युवालाई चाहिँ यतिखेर प्रहरीले हालिरहेको अवस्था छ त्यो युवाले फोटो खिचेको देखेर यतिखेर
गएर सबैजना भनिरहनु भएको छ युवाहरूले, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू लाइभ गरिरहेका छौँ। यतिखेर प्रहरीले धरपकड गरेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले यतिखेर हालेको छ। केही यहाँनिर झक्काझक्की भइरहेको अवस्था छ, युवाहरूको तानातान भइरहेको छ र त्यो महिला प्रहरीले यतिखेर धरपकड छेडछाड गरिरहेको छ। तपाईँहरू देख्न सकिन्छ युवाहरूलाई यतिखेर फोटो खिचेकै भरमा प्रहरीले चाहिँ यतिखेर च्यातेको छ। तपाईँलाई किन समातेको? मलाई त्यो भिडियो बनायो भनेर चपाएको, त्यो प्रहरीले तानिरहेको थियो त्यही भएर फोटो त्यो चोरहरू नि सब चोर के हो चोरहरू चोर पोलीका दासहरू नि। अरे त्यो एउटा नालायक शब्द नि त्यही हो कि पुलिस भनेको नालायक हो कि चोरहरू त घुसखोरहरू हो। अब तलबले पुग्दैन नि त यिनीहरूलाई सरकार भेटियो न्याय भेटिएन जस्ता पर्चाहरू टाँसिरहँदा उहाँहरूलाई चाहिँ यतिखेर धरपकड गरेको छ र पक्रने उहाँहरूले अहिले आक्रोश व्यक्त गर्नुभएको छ। तपाईँ देखिरहनु भएको छ तपाईँहरूले हेरिरहनु भएको छ। यतिखेर भङ्गडीमा सोस्फुर्दुरमा युवा युवतीहरूले चाहिँ सरकार भेटियो न्याय भेटिएन, जस्टिस डिनाइड इज द जस्टिस डिनाइड डिनाइड, तपाईँहरूलाई थाहा छ जस्टिस डिले इज द जस्टिस डिनाइडको एउटा उहाँहरूले यो सरकार भेटियो न्याय भेटिएन जस्तो पर्चाहरू यतिखेर धनगढीमा पनि यो अभियानको रूपमा चलिरहेको छ र केही समय यतिखेर प्रहरी र प्रदर्शन खास गरी यो टाँसिरहेका युवाहरूको बिचमा एक किसिमको तनाव भएको थियो तर अहिले सहज छ। उहाँहरूले यो पोस्टर टाँस्दै हिँड्नु भएको छ धनगढीमा, विभिन्न सवारी साधनहरूमा उहाँले यो सरकार भेटियो न्याय भेटिएन निर्मला पन्तका लागि उहाँहरूले यो जस्टिस डिले इज जस्टिस डिनाइड उहाँहरूले यो पर्चाहरू यतिखेर टाँसिरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एक किसिमको देशभरि यो अभियानको रूपमा यतिखेर चल्दै आएको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ युगको सुरुवातको एउटा खास गरी सामाजिक सुरक्षा दिनकै दिन जुन किसिमको देशव्यापी रूपमा चाहिँ पत्र पत्रिका र काठमाडौँ भ्यालीमा चाहिँ जुन किसिमको प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ युगको सुरुवातको एउटा अभियान सुरु भयो त्यो सँगै यतिखेर न्याय नपाएको भन्दै झन्डै चार महिनापछि निर्मला पन्त हत्या प्रकरणको चार महिनापछि उहाँहरू जसरी पछिल्लो समय यी किसिमका पर्चाहरू देशव्यापी टाँस्न थालिएको छ कञ्चनपुर कैलाली त्यसै गरी देशका पूर्वीदेखि पश्चिमसम्म यतिखेर सरकार भेटियो न्याय भेटिएन जस्टिस डिले इज द जस्टिस डिनाइड किसिमको यो उहाँहरूले यतिखेर पर्चाहरू टाँस्दै हिँडिरहनु भएको छ स्वस्फूर्त रूपमा धनगढीमा। हामी देख्न सक्छौँ वास्तवमै सरकारले न्याय नदिएको आक्रोशमा यतिखेर स्वस्फूर्त रूपमा धनगढीमा पनि महिला युवा युवतीहरू यतिखेर हामी देख्न सक्छौँ सबैले यतिखेर यो अभियानलाई अभियानको रूपमा अगाडि बढाइरहेको हामी देख्न सक्छौँ। उहाँहरूले विभिन्न किसिमका पर्चाहरू विभिन्न यातायातका साधनहरूमा चाहे त्यो सवारी साधन रिक्सा होस् चाहे त्यो बाइक होस् या मालवा गाडी होस् या सवारी साधनका सार्वजनिक गाडीहरूमा चाहिँ राखिरहनु भएको छ लगाइरहनु भएको छ तपाईँहरूलाई मैले देखाइरहेको छु। सो स्फूर्त रूपमा उहाँहरूले गम लगाउँदै सरकार भेटियो न्याय भेटियो न जस्टिस
इज जस्ट डिनाइड. वास्तवमै जति ढिला चाहिँ यो न्याय पाउन ढिलाइ हुन्छ त्यति नै न्याय नपाएको आभास हुन्छ, अर्थात् न्याय नपाउनु सराहनीय हो भन्ने किसिमको एउटा आशय सहितको सरकार भेटियो, न्याय भेटिएन. उहाँहरूले चाहिँ यतिखेर अभियानको रूपमा गर्दै हुनुहुन्छ. हस्, मैले यति नै यहाँहरूको माझमा लाइभ गरेँ. दिनेश खबरमा यो लाइभ हेरिदिनु भयो यहाँहरू सबैलाई म धन्यवाद दिँदै धनगढीको यो विशेष लाइभबाट म नवराज धानु पनि बिदा माग्छु. हवस्, नमस्कार.